नमस्कार। एसडी अनलाइन टीवी का लागि तयार पारिएको दृष्टिकोण समाचारमा हार्दिक स्वागत छ। म रामसिंह धामी। समाचारको सुरुमा आजका मुख्य हेडलाइनहरू। नेपालमा थप 980 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 46,257 पुग्यो। 10 जना संचारकर्मी सहित दार्चुलामा 47 जनाको स्वाब संकलन गरियो। मालिकाका पहिलो पीडित 10 परिवारलाई राहत सामग्री वितरण। र कलिया मुक्तिका 12 वर्ष हलियाहरूको अवस्था जस्ताको त्यस्तै। दृष्टिकोण समाचारको साथमा राम्रो भनेकै राजेश सिलाई सेन्टर, लेडिज एन्ड जेन्ट्स स्पेसलिस्ट। दार्चुला डेरी सबैको पहिलो रोजाई। गोरस खानुस्, स्वस्थ रहनुस्। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा। तपाईँको जन्मोत्सव सुखद रहोस्। अल इन वान मोबाइल रिपेयरिङ एन्ड ट्रेनिङ सेन्टर, नामै काफी छ। अब समाचार विस्तारमा। आइतबार नेपालमा थप 980 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,382 जनाको नमुना परीक्षण गर्दा 290 महिला र 690 पुरुष संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा जानकारी गराएका छन्। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 46,257 पुगेको छ। उनीहरूमध्ये 289 जनाको मृत्यु भइसकेको छ भने 28,941 जना कोरोना मुक्त भई घर फर्किसकेका छन्। महाकाली नगरपालिका स्वास्थ्य शाखाको आयोजनामा सबैको सम्पर्कमा आएका काम गर्ने सञ्चारकर्मी, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सहित 47 जनाको पिसिआर परीक्षण गरिएको छ। शाखाले पहिलो चरणमा जिल्लामा कार्यरत 10 जना सञ्चारकर्मी सहित 13 जना सुरक्षाकर्मी र 2 जना स्वास्थ्यकर्मी, 9 जना बैङ्कका कर्मचारी र भारतबाट आएका होम क्वारेन्टाइनमा रहेका 5 जना, कपाल काट्ने 3 जना गरी 47 जनाको स्वाब संकलन गरिएको महाकाली नगरपालिका स्वास्थ्य शाखाका संयोजक मोहन सिंह महराले जानकारी दिएका छन्। संकलन गरिएको स्वाब डडेन्धुरा प्रयोगशालामा पठाइएको छ। महाकाली नगरपालिकामा अहिलेसम्म 5 जना कोरोना संक्रमण पुष्टि भएका छन् भने जिल्लाभरि कोरोना पुष्टि हुनेको संख्या 54 जना रहेको छ, जसमध्ये 47 जना निको भई घर फर्किसकेका छन्। दार्चुला जिल्लामा विगत 3 वर्षदेखि खानेपानी, सरसफाई तथा स्वच्छता क्षेत्रमा काम गर्दै आएको सामाजिक संस्था ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले सकारात्मक भूमिका निर्वाह गरेको सरकारवालाहरूले बताएका छन्। शनिबार ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाको आयोजनामा 3 दिने प्रशिक्षण तालिमको समापन कार्यक्रममा सहभागीहरूले उक्त कुरामा जोड दिएका हुन्। दार्चुला जिल्ला जस्तो विकट तथा भौगोलिक विकटता भएको जिल्लाका ग्रामीण क्षेत्रमा पुगेर खानेपानी, सरसफाई र स्वच्छताका क्षेत्रमा थुप्रै परिवर्तन गरेको जिल्ला समन्वय समितिका प्रमुख कवीर बहादुर कार्कीले बताउनुभयो। दार्चुला जिल्लाको ग्रामीण क्षेत्रमा देखिएका समस्या समाधानमा ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले सकारात्मक भूमिका खेलेको र स्थानीय, प्रदेश र सङ्घीय सरकारले पनि सहकार्य गरी अगाडि बढ्नु अहिलेको आवश्यकता रहेको समन्वय प्रमुख कार्कीको भनाइरहेको छ। स्वास्थ्य आएर सरकारले स्वास्थ्य नीति ल्याउँछ, तर स्वास्थ्य नीतिसँगै खालि औषधि मात्रै वितरण गर्ने, औषधि मात्रै वितरण गर्ने, डाक्टर मात्रै उत्पादन गर्न हुँदैन। जनताको स्वास्थ्य सबैभन्दा पहिलो कुरा हो। स्वास्थ्यको लागि खानेपानीको उचित प्रबन्ध हुनुपर्छ, सरसफाइमा विशेष ध्यान दिनुपर्छ, पोषणयुक्त खानेकुरा उत्पादन गर्नमा पनि राज्यले लगानी गर्नुपर्छ। यस कारण सामाजिक विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय, कृषि मन्त्रालय, जलस्रोत तथा खानेपानी मन्त्रालय, यो सबैको समन्वयकारी भूमिकाबाट राज्यले नयाँ नीति बनाउनुपर्छ, जसले गर्दा हाम्रो स्वास्थ्यमा प्रगति होस्, स्वास्थ्य नागरिक असर काम गर्न सकुन् र सक्षम बन्न सकुन्, यसको लागि राज्यले नीति ल्याउनुपर्छ। गत विगत वर्षहरूको कार्यक्रम सम्पन्न गरिएको र आगामी आर्थिक वर्षमा कोभिड-19 कारण कसरी सुरक्षित भई काम गर्नुपर्ने भन्ने बारेमा समीक्षा गरिएको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाका जिल्ला सल्लाहकार लवराज पन्तले बताउनुभयो। यो वर्ष हामीले गर्ने क्रियाकलापहरू खास गरी खानेपानी योजनाहरू अनि लाइभलीहुड सम्बन्धी क्रियाकलापहरू र समुदाय स्तरमा गर्नुपर्ने क्रियाकलापहरूमा हामीले चरणबद्ध पद्धतिहरू अप्नाउनुपर्छ, जसमा चाहिँ गाउँका मान्छेहरूसँग बसेर भेला गर्नुपर्ने अनि अडिटका क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने, बैठकहरू गर्नुपर्ने इत्यादि कुराहरू हाम्रो परियोजनाको गाइडलाइन निर्देशिकाहरूले निर्दिष्ट गरेको हुँदा ती कुराहरूलाई अब कोभिडको सन्दर्भमा मास मिटिङहरू सम्भव नहोला, मान्छेहरूलाई भेला गर्ने एकअर्काको सोसियल डिस्टान्स रहित हिसाबले भेलाहरू गर्न सम्भव नहुने कुराहरू नेपाल सरकारले पनि निर्दिष्ट गरेको र विश्व स्वास्थ्य सङ्गठनले पनि गरेको हुँदाखेरि ती कुराहरूलाई कसरी गर्न सकिन्छ र कोभिडबाट
आफू पनि बस्ने समुदायलाई पनि बचाउने र हाम्रा लक्ष्यहरू पनि प्राप्तिकालाई के कसरी गर्न सकिन्छ भन्ने एक प्रकारको उहाँहरूसँग अन्तर्क्रिया। कोरोना महामारीका बेला सरसफाइलाई पहिलो प्राथमिकता राखेर ग्रामीण क्षेत्रमा गई कोरोना महामारीबाट बच्न समुदायलाई जनचेतना फैलाउनु अहिलेको आवश्यकता रहेको सहभागीहरूले बताएका छन्। दृष्टिकोण समाचारमा एकैछिन व्यापारिक विश्राम। सुरक्षित घर, आरामदायी फर्निचर, छिप्लोकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स। हामी कहाँ घरका लागि चाहिने सम्पूर्ण काठ, घर, भान्सा, अफिसका लागि चाहिने सम्पूर्ण फर्निचरहरू, विभिन्न बिउ बिजन तथा दैनिक उपभोग्य सामानहरू उपलब्ध छन्। अर्डर अनुसारका जुनसुकै सामान चाहिएमा हामीलाई सम्झिनुहोला। छिप्लोकेदार फर्निचर उद्योग एन्ड सप्लायर्स, महाकाली नगरपालिका 4 खलङ्गा दार्चुला। सम्पर्क फोन 0394203068, मोबाइल 9847544497। प्रोप्राइटर रामजी प्रसाद जोशी। मनले रोजे जस्तो, फैसनले खोजे जस्तो, हिपहप फिटिङ जिउडा सुहाउँदो विभिन्न डिजाइन र फैसनमा लुगा कपडा सिलाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस्, अब राजे सिलाइ सेन्टरमा जाउँ, छानी छानी मन परेको लुगा सिलाउँ। थान कपडा, रेडिमेड कपडा, बालकदेखि बुढासम्मका लागि आवश्यक सम्पूर्ण लुगा कपडा तथा विभिन्न विद्यालयका ड्रेस पनि सिलाइन्छन्। महाकाली नगरपालिका वडा नम्बर 4 माथिल्लो बजार प्रेमसिंह धामीको सालिक नजिक। प्रोप्राइटर राजेश एन्ड अजय नेपाली। सम्पर्क फोन नम्बर 0394204220, मोबाइल 9848734245। राम्रो भनेकै राजेश सिलाई सेन्टर, लेडिज एन्ड जेन्ट्स स्पेशलिस्ट। अब ह्याप्पी बर्थडे एके बेकरीको साथमा। हाम्रो यहाँ बर्थडे केक, पिज्जा, बर्गर, स्यान्डविच, क्रिम रोल, क्रिम बन्दा, डुनट, समोसा, फ्यान, पेस्टी, पेटिज, लस्सी, कोल्ड ड्रिङ्क, गिफ्ट तथा बर्थडे सामानहरू सुपथ मूल्यमा उपलब्ध छन्। साथै बर्थडे पार्टी प्यालेसको पनि व्यवस्था छ। सम्पर्क फोन 0394204418, मोबाइल 9869101024, 9840062481। प्रोप्राइटर अमर एन्ड करण बम बर्दर्स। एके बेकरी, महाकाली नगरपालिका 4 घाट बजार दार्चुला। हाम्रो चाहना तपाईँको जन्मोत्सव सुखद रहोस्। सबैभन्दा बढी खुसी मोबाइल किन्दा, सबैभन्दा बढी दुखी मोबाइल बिग्रिँदा, होइन त? हो, तपाईँ हाम्रो सुख र दुःख अल इन वान मोबाइल सेन्टरसँग जोडिएको छ। जुनसुकै ब्रान्डका नयाँ मोबाइल किन्न परेमा वा जस्तोसुकै बिग्रेको मोबाइल मर्मत गर्न परेमा हामीलाई सम्झनुहोस्। साथै हामी मोबाइल मर्मतको तालिम पनि दिन्छौँ। अल इन वान मोबाइल रिपेयरिङ एन्ड ट्रेनिङ सेन्टर, महाकाली नगरपालिका 4 राष्ट्रिय वाणिज्य ब्याङ्क जाने बाटोमा। प्रोप्राइटर राकेश सिंह धामी। सम्पर्क फोन 0394205516, मोबाइल 9865771146। अल इन वान मोबाइल सेन्टर, नामै काफी छ। सबैको पहिलो रोजाई दार्चुला डेरी। गोरस खानुस्, स्वस्थ रहनुस्। हाम्रो यहाँ शुद्ध अनि ताजा दुध, दही, मही, घिउ तथा दुधबाट बनेका विभिन्न परिकारहरू उपलब्ध छन्। प्रोप्राइटर प्रकाश सामन्त। महाकाली नगरपालिका वडा नम्बर 4 तिङ्करखेडा दार्चुला। सम्पर्क मोबाइल 9749552348। दार्चुला डेरी। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। हलिया मुक्ति समाज दार्चुलाले 12 हलिया मुक्ति दिवसको अवसरमा सरकारलाई 7 बुँदे मागपत्र बुझाएको छ। हलिया मुक्ति घोषणा गरिएको 12 वर्ष बितिसक्दा पनि आफूहरूका समस्या जिउका त्यो रहेको भन्दै हलिया समुदायको छाता सङ्गठन राष्ट्रिय हलिया मुक्ति समाज र नेपाल सरकार बीच भएको 5 बुँदे र 10 बुँदे सिफारिसको कार्यान्वयनका लागि आइतबार जिल्ला प्रशासन कार्यालय दार्चुला मार्फत नेपाल सरकारलाई ज्ञापन पत्र बुझाएको हो। हलियाहरूको पुनस्थापना, तथ्याङ्क सङ्कलन तथा प्रमाणीकरण र परिचयपत्र वितरण, आर्थिक वर्षको नीति तथा कार्यक्रमबाट हलियाहरूको बजेटलाई कार्यान्वयन गरियोस् भनी 7 बुँदे ज्ञापन पत्र बुझाएको जिल्ला हलिया मुक्ति समाज दार्चुलाका अध्यक्ष दानीराम तिलुवाले बताउनुभयो। 12 जिल्लामा हाम्रो मतलब वर्ष नि हाम्रो मतलब ज्ञापन पत्र हामीले मतलब 2065 साल भदौ 21 गते घोषणा पत्र हामीले घोषणा भएको कारणले हामीले हाम्रो दिवस
जसरी मलाई नेपाल सरकारको दिवस हुन्छ, कर्मचारी दिवस हुन्छ, अनेक विभिन्न किसिमको दिवस हो, त्यसै दिवस हाम्रो भदौ 21 गतेको दिवस हो हाम्रो। आज दिवसको उद्देश्यमा के हो कि मैले ज्ञापन पत्र बुझाउने कि भूमि सुधार तथा व्यवस्था मन्त्रालय र गरिबी निवारण तथा मतलब यो सहकारी मन्त्रालयलाई मलाई त्यो ज्ञापन पत्र बुझाउँदाखेरि अहिले हाम्रो प्रशासनलाई दिनु। दार्चुला जिल्लामा लगत लिएका हलियाहरूको संख्या 444 रहेको र 342 परिवारले मात्रै पुनर्स्थापनाको प्याकेज प्राप्त गरेका छन्। त्यस्तै 92 परिवार प्रमाणीकरण तथा पुनर्स्थापना हुन बाँकी रहेकाले पीडित हलियाहरूको माग सम्बोधनका लागि प्रमुख जिल्ला अधिकारी मार्फत भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई ज्ञापन पत्र बुझाएको अध्यक्ष तिरुवाले बताउनुभयो। नेपाल रेडक्रस सोसाइटीले पहिरो पीडित मालिकार्जुन गाउँपालिकाका 10 परिवारलाई राहत सामग्री वितरण गरेको छ। गाउँपालिकाको वडा नम्बर 7 डिन्सी सलेती गाउँका पहिरो पीडित 10 परिवारलाई राहत सामग्री वितरण गरेको हो। राहत पाउनेमा विष्णुदत्त पन्त, जयदत्त पन्त, रामदत्त पन्त, अम्बादत्त पन्त, दलिराम लुहार, नयनराम टमटा, दासीराम लुहार, रामसिंह धामी, दानसिंह धामी र वीरराम लुहार रहेका छन्। पीडित परिवारलाई एक थान तिरपाल, एक थान कम्बल, एक सेट भाँडाकुँडा, 15 मिटर कपडा र 2 थान धोती वितरण गरिएको नेपाल रेडक्रस सोसाइटी दार्चुला शाखाका मन्त्री दीपक प्रसाद अवस्थेले जानकारी दिनुभयो। राहत वितरण कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख करवीर बहादुर कार्की, मालिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामी, प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल, सशस्त्र प्रहरी उपरीक्षक नरेन्द्र बम, नेपाल प्रहरीका डिएसपी पदमबहादुर विष्ट लगायतको सहभागिता रहेको थियो। दृष्टिकोण समाचारको अन्त्यमा यस प्रसारणका मुख्य हेडलाइन पुनः एकपटक। नेपालमा थप 980 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 46,257 पुग्यो। 10 जना संचारकर्मी सहित दार्चुलामा 47 जनाको स्वाब संकलन गरियो। मालिकाजुङका पहिलो पीडित 10 परिवारलाई राहत सामग्री वितरण र हलिया मुक्तिका 12 वर्ष हलियाहरूको अवस्था जसबाट त्यस्तै। दृष्टिकोण समाचार सकियो। समाचारबाट हाम्रो सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।